यो माया भन्ने चीज साच्चिकै यस्तै हो हुन सक्छ म तिमीसँग नबोलिकन धेरै दिन कटाउन सक्छु तिमीलाई देख्दै नदेखी महिनौ कटाउन सक्छु तर प्रिय तिम्रो बारेमा नसोची एक सेकेन्ड पनि कटाउन मुश्किल छ वाह वाह तपाईलाई मैले सोध्यो भने को हो त्यस्तो जसको बारेमा तपाई एकदम बढी सोच्नुहुन्छ एकदमै रातको समयमा एक्लै हुँदा सोचाइ आउनु त स्वाभाविक हो तर दिनको व्यस्ततामा तपाईँ यताउता दौड्दै हुनुहुन्छ यति बिजी हुनुहुन्छ तैपनि कसैलाई अति सम्झिरहनु भएको छ भने ही अर शी इज भेरी भेरी स्पेसल र अब मायाकै कुरा तपाईँ पार्टनरको रूपमा एज अ मायालु कतिको ज्ञानी हुनुहुन्छ असल मायालु मैले पाऊ भनेर सबैको चाहना हुन्छ तर तपाईँ आफै असल मायालु हो कि होइन म तपाईँलाई आठवटा साइन बताउँछु आफू कस्तो खालको व्यवहार गर्नुहुन्छ यी आठवटा साइन आफ्नोमा देखिन्छ वा देखिन्न त्यो पत्ता लाउनुहोस् अनि आन्सर आफै पाइहाल्नुहुन्छ नम्बर वानमा तपाईँले आफ्ना साथीभाइहरूलाई अथवा जो चाहिँ प्रेमको मामलामा पीड़ामा परेका हुन्छन् वा समस्यामा परेका हुन्छन् हो तिनलाई चाहिँ वर्ड्स अफ विजडम दिन तपाईँ च्याम्पियन हुनुहुन्छ ए यस्तो भयो लो यसरी तिमीले सम्हाल्ने हो क्या यस्तो गर्ने हो भनेर प्रेम लभ गुरु भन मजा हो त्यस्तो तपाईँ उबर च्याम्प हुनुहुन्छ भने मेबी तपाईँ असल मायालु हुनुहुन्छ सो कति आउँछ नि तपाईँकोमा लाउन नि दाई लाउन दिजु यस्तो भो भन्दै नम्बर टूमा तपाईँको जो पार्टनर हुनुहुन्छ उहाँलाई धेरैले भन्ने गर्नुहुन्छ तिमी त क्या लक्की छौ तिमी त क्या लक्की छौ भनेर तपाईँको पार्टनरले त्यस्तो खालको कमेन्ट वरिपरिबाट पाइरहनु भएको छ भने हुनसक्छ उहाँ साँच्चीकै मायाको मामलामा मायालुको मामलामा भाग्यमानी नै हुनुहुन्छ नम्बर थ्रीमा तपाईँले एकदमै धेरै इन्भिटेसनहरू पाउनुहुन्छ परिवारमा कति कार्यक्रमहरू भइरहेको हुन्छ कहिले भोज हुन्छ कहिले कसको के हुन्छ कहिले कसको के हुन्छ त्यस्तो तपाईँहरू दुईजनालाई एकदम बढी इन्भिटेसन आउँछ भने पनि त्यो राम्रो कुरा हो परिवारबाट नभएर साथीभाइ नै हुनसक्छ तपाईँको सर्कलमा तपाईँलाई एकदम बोलाइरहन्छन् जसले पनि भनेदेखि तपाईँ दुईजना ग्याङ्गै मात्रै गर्छन् झगडा मात्रै गर्छन् मिल्दै मिल्दैनन् भने बोलाउनै मन लाग्दैन तर तपाईँहरू मिल्नुहुन्छ तपाईँहरू एकअर्काको लागि एकदम खुसी हुनुहुन्छ त्यही भएर पनि हरेक लगभग हरेक जस्तो इभेन्टमा तपाईँहरूले इन्भिटेसन पाउनुहुन्छ यस्तो हो भने पनि चान्सेस ओभर हाई छ तपाईँ राम्रो पार्टनर हुनुहुन्छ नम्बर फोरमा तपाईँले आफ्नो पार्टनरको साथीहरू लगभग सबैलाई नै चिन्नु भएको छ नाम थाहा छ के गर्छन् थाहा छ के कस्तो थाहा छ त्यो भन्नाको अर्थ तपाईँहरूको सम्बन्ध सुमधुर छ अनि तपाईँ सुमधुर पार्टनर पनि हुनुहुन्छ नम्बर फाइभमा तपाईँ साँच्चीकै केयरिङ हुनुहुन्छ कि एकदम डिप डाउन ट्रुली म्याडली डिपली यु केयर अबाउट यर पार्टनर साँच्ची हो एकदमै केयरिङ पार्टनरहरू एकदमै गुड पार्टनर पनि हुन्छन् नम्बर सिक्समा तपाईँ ससानो एक्टिभिटीहरू गरिरहनुहुन्छ कस्तो मायालु एक्टिभिटीहरू कि कहिले काहीँ उसको फेभरेट फुड टेक आउट गर्नेदेखि लिएर पकाउनेदेखि लिएर उसलाई कहिले काहीँ फुल दिनेदेखि लिएर उसलाई मनपर्ने कुरा दिनेदेखि लिएर बुझ्नु ससानो कुराहरू कि त्यस्तो तपाईँ गर्नुहुन्छ भने यु आर सच ए गुड पार्टनर सेकेन्ड लास्टमा उहाँको कति इन्ट्रेस्टहरूमा तपाईँ पनि रुचि देखाउनुहुन्छ जस्तै मुभीको कुरा हुनसक्छ म्युजिकको कुरा हुनसक्छ कामको कुरा हुनसक्छ आफ्नो पार्टनरलाई के कुरामा इन्ट्रेस्ट छ त्यसमा तपाईँ पनि इन्ट्रेस्ट देखाउनुहुन्छ भने बा तपाईँ खत्रै हो क्या मान्नुहोस् लास्टमा तपाईँ एकदम इमान्दार हुनुहुन्छ भले जीवनमा कति अप एन्ड डाउन भइरहेका छन् के भइरहेछ के भइरहेछ तपाईँ नर्भस हुनुहुन्छ वा तपाईँ खुसी हुनुहुन्छ तपाईँ कुन पडावबाट गुज्रिरहनु भएको छ तर जस्तो अवस्थामा पनि तपाईँ इमान्दार हुनुहुन्छ भने ट्रस्ट मी यु आर ए भेरी गुड पार्टनर सो माई डियर फ्रेन्ड म आशा गर्छु तपाईँको 8/8 आयो होला इनकेस फुल अन मार्क्स नआए तापनि म आशा गर्छु मायाको मामलामा तपाईँ खतरा हुनुहुन्छ खतरा एज इन गुड खतरा र दुईजना मिलेर एकअर्काको लागि यस्तै यस्तै गीत गाउनुहुन्छ तिम्रो मनमा